नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सरकारद्वारा 3 सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन गरिने, अध्ययनका लागि 60 लाख बजेट विनियोजन। कास्की जिल्ला प्रशासनमा बिचौलियालाई रोक, बढी शुल्क लिएको सेवाग्राहीको गुनासो। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग तीव्र रूपमा फैलिँदै गण्डकी प्रदेशका 11वटै जिल्लामा संक्रमण फैलिएको पशु सेवा विभागको तथ्याङ्क। पहिरोले विद्युत मुहानसँगै नहर बगाउँदा धोरपाटनका नागरिक अन्धकारमा, 300 घरधुरीका नागरिक विद्युत सेवाबाट वञ्चित। तनहुमा सिंचाई सुविधा नहुँदा चैते धानको उत्पादनमा कमी, 6300 मेट्रिक टन उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, ज्यागुजीको पूर्ण प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, रुफटप स्विमिङ पुल, पब्लिक ज्यागुजी, स्काई बार, साउना, भ्यू टावर र पार्टी सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट, लग्जरियस हस्पिटालिटी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन प्रसङ्गबाट। गण्डकी प्रदेश सरकारले 3 सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन गर्ने भएको छ। तनहुको भेमादबाट नवलपुरको डेढगाउँ झ्यालबास र लमजुङको शीतलपाटी नाल्फाफेदी सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन आगामी आर्थिक वर्षमा सुरु गरिने भएको हो। नीति कार्यक्रम र बजेटमा 5 सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको प्रदेश सरकारले बागलुङको बिहु नरेठाटी र म्याग्दीको दानाबाट मुस्ताङको घाँसा जोड्ने सुरुङ मार्गको सङ्घ सरकारले समेत अध्ययन गरिरहेकाले 3 सुरुङ मार्गको मात्र पूर्व सम्भाव्यता अध्ययन गर्न लागेको हो। सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था कार्यालयका प्रवक्ता टिकाराम पौडेलका अनुसार सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययनका लागि 60 लाख बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले विकासको दीर्घकालीन सोच राखेर सुरुङ मार्ग अध्ययनलाई नीति कार्यक्रम तथा बजेटमै समावेश गरेको प्रवक्ता पौडेलले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको दानाबाट मुस्ताङको घाँसा जोड्ने सुरुङ मार्गको करिडोर आयोजनाले नै सम्भाव्यता अध्ययन गर्ने जनाइएको छ। वर्षौंदेखि चर्चामा रहेका सुरुङ मार्गको सम्भाव्यता अध्ययन हुन नसकिएका बेला प्रदेश सरकारले थप सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको हो। मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत पर्ने बिहु नरेठाटी सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षमा 50 लाख बजेट छुट्याएको थियो। आर्थिक वर्ष सकिनै लाग्दा पनि सुरुङ मार्ग आयोजनाको प्रारम्भिक अध्ययन समेत हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय कास्कीले नागरिकताको प्रमाणपत्र, राहदानी र राष्ट्रिय परिचय पत्र बनाउन बिचौलियाले सेवाग्राहीबाट शुल्क लिएको गुनासो आएको भन्दै बिचौलियालाई रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले प्रशासनमा सेवाग्राहीको चाप
फाइदा उठाउँदै सेवाग्राहीबाट विभिन्न बहानामा शुल्क लिएको भन्दै गुनासो आएकाले प्रशासनले सूचना प्रकाशित गरेको जानकारी दिनुभयो। प्रशासनले कार्यालयमा सेवा लिन आउँदा सेवाग्राहीलाई गलत ढङ्गले काममा सहजीकरण गरिदिने भन्दै शुल्क मागेपछि प्रमुख जिल्लाधिकारी तथा सहायक प्रमुख जिल्लाधिकारीको सम्पर्क मोबाइल नम्बरमा खबर गर्न आग्रह समेत गरेको छ। पोखरा महानगरपालिकाले कक्षा 11मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको आवेदन माग गरेको छ। महानगरको शिक्षा महाशाखाले असार 28 गतेसम्म आवेदन माग गरेको हो। महाशाखाले आर्थिक वर्ष 2080-81 को शैक्षिक सत्रमा कक्षा 11 र 12मा छात्रवृत्ति कोटामा अध्ययन गर्न एसईई उत्तीर्ण ग्रेड सहितको प्रतिलिपि बुझाउन भनेको छ। जनजाति, दलीय, बेपत्ता परिवार, शहीद जनआन्दोलन घाइते, मधेस आन्दोलन घाइते परिवारको हकमा भने जिल्ला प्रशासन कार्यालयको सिफारिस पत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। महानगरले विपन्नता वा गरिबको हकमा सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिबी परिचय पत्र वा प्राप्त अवस्थामा सम्बन्धित स्थानीय तहको विपन्न सिफारिस पत्र बुझाउन आह्वान गरेको हो। महानगरभित्रका संस्थागत विद्यालयहरूमा विभिन्न आरक्षित कोटाबाट अध्ययन गर्न चाहने विद्यार्थीहरूले यसका लागि आवेदन दिन सक्नेछन्। गाई भैँसीमा देखिएको लम्पी स्किन रोगको महामारी अहिले तीव्र रूपमा फैलिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। पशु सेवा विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत 1 महिनाकै अवधिमा संक्रमित हुने गाई भैँसीको संख्या व्यापक रूपमा बढेको पाइएको छ। वैशाखको अन्तिम सातातिर संक्रमित गाई भैँसीको संख्या 15,000 भएको विभागले जनाएको छ। पहिला यस रोग 35 जिल्लामा फैलिएको पुष्टि भएकोमा अहिले 71 वटा जिल्लामा फैलिसकेको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय पोखराका कार्यालय प्रमुख डाक्टर मनबहादुर पुनले अहिले गण्डकी प्रदेशको 11 वटै जिल्ला प्रभावित भएको विवरण प्राप्त भएको बताउनु भएको छ। डाक्टर पुनका अनुसार लम्पी स्किन रोगका कारण गाई भैँसी मर्नु भनेको यसको ठूलो असर देखिनु हो। नेपालमा लम्पी स्किनका कारण 1 खर्बको नोक्सान हुने अनुमान गरिएको छ। डाक्टर पुनले भन्नुभयो, राज्यले नै यसलाई गम्भीर रूपमा लिनुपर्छ, यो त ठूलो चिन्ताको विषय हो। डाक्टर पुनले न्युज नेपाल टेलिभिजनसँग भन्नुभएको छ। लम्पी स्किन रोगका कारण गाई भैँसीको दूध उत्पादनमा पार्ने असर चिन्ताजनक भएको डाक्टर पुनले बताउनु भएको छ। रोग प्रतिरोधी क्षमता कम भएको गाई भैँसी यसबाट मर्ने भए पनि प्रोडक्सन लस चाहिँ सबैमा हुन्छ। उदाहरणका लागि 10 लिटर दूध दिनेको 2 लिटरमा झर्ने डाक्टर पुनले बताउनु भएको छ भने रोग लागेपछि उत्पादित वस्तु मानवले उपभोग गर्दा कुनै किसिमको प्रभाव नपर्ने डाक्टर पुनले बताउनु भएको छ। यसको व्यवस्थापनको लागि आगामी आर्थिक वर्षमा व्यापक रूपमा लैजाने निर्देशनालयले बताएको छ। साथै यसको लागि उपयुक्त बजेट र जनशक्तिको आवश्यकता रहेको जनाएको छ। निर्देशनालयको अनुसार नेपालको मोराङ जिल्लामा विक्रमसम्म 2077 सालको साउन 22 गते पहिलो पटक लम्पी स्किन पुष्टि भएको थियो। लम्पी स्किन रोग पहिलो पटक अफ्रिकी मुलुक जाम्बियामा सन् 1929 मा देखिएको थियो। केही समयसम्म त्यो सब सहारन अफ्रिकामा सीमित रह्यो भने बिस्तारै उत्तर अफ्रिका, मध्यपूर्वी युरोप र एसियासम्म फैलियो। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनका अनुसार सन् 2019 जुलाईमा पहिलो पटक बङ्गलादेश, चीन र भारतमा लम्पी स्किन देखिएको थियो। यो रोग आर्थिक वर्ष 2077-78 मा नेपालका 8 जिल्लाका 11 वटा पालिकामा देखिएको थियो भने 2078-79 मा 9 जिल्लाका 19 पालिकामा फैलिएको थियो। त्यसपछि 2079-80 मा खासै नदेखिए पनि अहिले आएर स्किन रोगको संक्रमण फैलिएको विभागले जनाएको छ। सुरुतिर तराई र मध्य पहाडका जिल्लामा लम्पी स्किन रोगको संक्रमण देखिएकोमा अहिले उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि पुगिसकेको छ। संक्रमित गाई भैँसीको ओसार पोसार, सामुदायिक चरण क्षेत्र, दाना एवं पानी खाने साझा ठाउँ, प्राकृतिक वा कृत्रिम गर्भधानबाट र पशु उपचार गर्ने क्रममा फरक गाई भैँसीमा एउटै सुईको प्रयोगबाट पनि यो रोग सर्न सक्छ। गर्मीयाममा लामखुट्टे र किर्ना आदिको संख्या बढ्ने र ती किरा बढी सक्रिय हुने भएकाले यसको प्रकोप अझ बढी देखिन्छ। संक्रमित गाई भैँसीको दूध उत्पादनमा तीव्र गिरावट आउनुका साथै उच्च ज्वरो आउने, तौल घट्ने र कहिलेकाहीँ मृत्यु पनि हुन सक्छ।
यो रोग लागेको गाई भैँसीको छालामा 1 देखि 5 सेन्टिमिटरको सारो र गोला गाँठा हुन्छ। त्यस्तै संक्रमित गाई भैँसीको मुख र नाकमा घाउ देखिन्छ भने आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ निस्किन्छ। यसले मुख्यतया बाछा बाछी, जोत्ने गोरु, उन्नत जातका बढी दुध दिने दुधालु र गर्भिणी गाई भैँसीलाई असर गर्दछ। गोर्खामा लम्पी स्किन रोगका कारण गोरु मर्न थालेपछि रोपाई नै प्रभावित बनेको छ। असार अन्तिम सातासम्म पनि गोर्खाका किसानले धान रोपाई गर्न पाएका छैनन्। वर्षभर खेती गर्नका लागि गोठमा पालेका गोरु मर्न थालेपछि किसानहरू समस्यामा परेका छन्। लम्पी स्किन रोगका कारण हल गोरु नै मरेपछि निराश बनेका किसानले रोपाई गर्नका लागि ट्र्याक्टर खोज्न थालेका छन्। रोपाई गर्ने बेलामा गाउँमा लम्पी स्किनले गोरु मर्न थालेपछि किसानलाई रोपाईको चिन्ता परेको छ। भेटनरी अस्पताल तथा पशु सेवा केन्द्रका प्रमुख डाक्टर शर्मिला कुमालका अनुसार गोरुमा लम्पी स्किन फैलिँदै गएको छ। जिल्लामा 808,339 पशु लम्पी स्किनबाट संक्रमित भएको तथ्याङ्क छ, जसकारण 104 गोरु मरिसकेका छन्। जिल्लाका 11वटै स्थानीय तहमा लम्पी स्किनको संक्रमण फैलिएको भेटनरी अस्पताल तथा पशु सेवा केन्द्रले जनाएको छ। तनहुमा चैते धानको उत्पादन घटेको छ। लामो समयको खडेरीका कारण फल राम्रो नलाग्दा उत्पादन घटेको किसान बताउँछन्। खेतमा सिँचाइ सुविधा नहुँदा यस वर्ष चैते धान उत्पादनमा ह्रास आएको म्याग्दे गाउँपालिका 7 का कृषक अच्युत राज काफ्लेले बताउनु भएको छ। अघिल्लो वर्ष 9 रोपनी क्षेत्रफलबाट 30 मुरी धान उत्पादन गर्नुभएका काफ्लेले यस वर्ष 20 मुरी मात्रै उत्पादन हुने अनुमान गर्नुभएको छ। सिँचाइको सुविधा नहुनु, समयमा मल बिउ नपाउनु, सरकारले कृषिमा गर्नुपर्ने लगानी नगर्नु, कृषकका आवश्यकता अनुसार सहज रूपमा प्राविधिक सहयोग नपाउनु जस्ता कारणले उर्वर शक्तिमा ह्रास आएको उहाँले बताउनु भएको छ। खेतमा काम गर्ने जनशक्तिको कमीका कारण चैते धानको खेती घट्दै गएको कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले बताउनु भएको छ। कृषिमा आधुनिक प्रविधि भित्राउन नसक्दा खेती कम हुँदै गएको उहाँले बताउनु भएको छ। गत वर्ष 2000 क्षेत्रफलमा चैते धान लगाइएकोमा 7000 मेट्रिक टन उत्पादन भएको थियो भने यस वर्ष 1800 क्षेत्रफलमा चैते धान लगाइएकोमा 6300 उत्पादन हुने अनुमान गरिएको ज्ञान केन्द्रले जनाएको छ। जिल्लाका 10वटै पालिकाका सिँचाइ सुविधा भएका फाँटहरूमा चैते धान खेती गर्ने गरिन्छ। अविरल वर्षाका कारण आएको पहिरोले विद्युत मुहानसँगै नहर बगाउँदा धोरपाटनका नागरिक अन्धकारमा बस्न बाध्य भएका छन्। पहिराले मुहान सहित नहर बगाउँदा धोरपाटन नगरपालिका 7 का स्थानीय अन्धकारमा बस्न बाध्य भएका हुन्। पहिरोले मुहान सहित करिब 30 मिटर नहर बगाएको धोरपाटन नगरपालिकाका उपप्रमुख धन बहादुर कायतले जानकारी दिनुभयो। विद्युत अवरुद्ध हुँदा 300 घरधुरीका करिब 1500 नागरिक विद्युत सेवाबाट वञ्चित भएको उहाँले बताउनुभयो। विद्युत तत्काल सञ्चालनमा ल्याउनका लागि काम भइरहेको उपप्रमुख कायतले बताउनु भएको छ। स्थानीयद्वारा जनश्रमदान भइरहेकाले केही समयमै विद्युत सञ्चालन हुने उहाँले बताउनु भएको छ। कास्की जिल्लाको मादी गाउँपालिकामा अविरल वर्षापछिको पहिराले घरमा क्षति पुगेर विस्थापित परिवारलाई राहत प्रदान गरिएको छ। मादीको वडा नम्बर 6 का 5 र वडा नम्बर 2 का 1 परिवार मध्ये 2 घर पूर्ण रूपमा विस्थापित र अन्य जोखिममा परेका थिए। मादी गाउँपालिका र जिल्ला प्रशासन कार्यालयले प्रभावित परिवारलाई गाउँमै पुगेर राहत रकम प्रदान गरेको हो। पीडित परिवारलाई क्षतिका आधारमा गाउँपालिकाले 2,50,000 र जिल्ला प्रशासनले 1 लाख राहत वितरण गरेको छ। यही असार 19 गतेको अविरल वर्षाले मादी 6 को काहुखोला दुध पोखरी सडकको दोस्रो खण्डमा सजुक भेडी खर्क टोलको भेडी खर्क चोकमा 5 परिवारको 6 घर र गोठ पहिरोले क्षति पुर्याएको थियो। पीडित परिवारलाई प्रतिनिधि सभा सदस्य मन बहादुर गुरुङ, गण्डकी प्रदेश सभा सदस्य वेद बहादुर गुरुङ, गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ, जिल्ला प्रशासन कार्यालय कास्कीका अधिकृत दीपक रेग्मी लगायतले राहत वितरण गर्नुभएको हो। अविरल वर्षा तथा पहिराका कारण मादीका विभिन्न स्थानमा क्षति पुगेको बताइन्छ। विशेष गरी ग्रामीण सडकमा पहिरोले क्षति गएको छ। ट्रेकिङ
एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकी प्रदेशको आयोजना एवं नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट नाथमको प्राविधिक सहकार्यमा 5 हप्ते ट्रेकिङ गाइड तालिम पोखरामा सुरु भएको छ। पदयात्रा पर्यटनलाई व्यवस्थित एवं प्रभावकारी बनाउने उद्देश्यका साथ तालिम सुरु गरिएको हो। आवश्यक मापदण्ड पूरा गरी अन्तर्वार्ता मार्फत छनौट भएका 300 परीक्षार्थी तालिममा सहभागी भएका छन्। लेकसाइड स्थित तालबराही माविमा विभिन्न 6वटा सेक्सनमा विभाजन गरी तालिम दिइने संयोजक गोपाल कृष्ण संग्रौलाले जानकारी दिनुभयो। विगत 30 वर्ष यता विभिन्न समयमा गरी करिब 1900लाई तालिम प्रदान गरिसकेको टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताउनुभयो। पूर्वी नवलपरासीको गैडाकोटमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। गैडाकोट नगरपालिका 9 स्थित खरखरे जलगममा UP 21 BH 5842 नम्बरको भारतीय गाडीमा करेन्ट लाग्दा सवारी चालक भारत उत्तर प्रदेश मुराबाद बस्ने 32 वर्षीय मोहम्मद आलमको मृत्यु भएको हो। ट्रकमा करेन्ट लाग्दा घाइते हुनुभएका आलमको उपचारका लागि चितवनको नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका DSP वेदबहादुर पौडेलले जानकारी दिनुभएको छ। गुडिरहेका 2वटा गाडी ठोकिएर अनियन्त्रित भई बिजुलीको तारमा पुग्दा करेन्ट लागेको थियो। वनरक्षक पदको पोखरामा सञ्चालन भएको परीक्षामा अर्कैको नामबाट परीक्षा दिने कार्यमा संलग्न भएका 3 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी निरीक्षक श्रवण कुमार विकका अनुसार पोखरा महानगरपालिका 15 फुलबारीमा रहेको गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रमा शारीरिक तन्दुरुस्ती परीक्षा चलेको थियो। लोकसेवा आयोगको खुला तथा समावेशीको परीक्षामा सहभागी उनीहरू कालीकोटको राजकोट नगरपालिका 2 सिपखाना बस्ने 19 वर्षीय प्रेम भण्डारी, वडा नम्बर 4 सिउना बस्ने 20 वर्षीय गौरी सञ्जाल र 18 वर्षीय व्यक्ति रहेका छन्। शारीरिक तन्दुरुस्ती परीक्षामा परीक्षार्थीहरूको कागजातहरू चेक जाँच गर्ने क्रममा अर्काको नाममा परीक्षा दिइरहेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। उत्तरी गोर्खाको चुम्नुब्री गाउँपालिकालाई डडेलो मुक्त गाउँपालिका बनाइने भएको छ। वातावरण प्रदूषण रोकथाम र न्यूनीकरण गरी पर्यावरणीय संरक्षणका लागि गाउँपालिकालाई डडेलो मुक्त क्षेत्र बनाउन लागि गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। पालिकाभित्रका धेरैजसो जंगलमा सिकारीले बढी मात्रा डडेलो लगाउने गरेको पाइएकाले डडेलो नियन्त्रण र रोकथामका लागि गाउँपालिकाले नीति बनाउन लागेको अध्यक्ष लामाले जानकारी दिनुभएको छ। गाउँपालिकालाई डडेलो मुक्त बनाउन सके मात्र प्रदूषण मुक्त गाउँपालिका निर्माण गर्न सकिने भएकाले डडेलो रोकथाम र नियन्त्रणलाई गाउँपालिकाले प्राथमिकता दिएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममै समेटेर गाउँपालिकालाई डडेलो मुक्त गाउँपालिका बनाउने घोषणा कार्यान्वयनका लागि गाउँपालिकाले मनास्लु संरक्षण क्षेत्र आयोजना एकियापसँग समन्वय गरेर काम गर्ने अध्यक्ष लामाको भनाइ छ। तनहुको म्याग्दे गाउँपालिकाले दूध उत्पादक कृषकलाई उत्पादनका आधारमा अनुदान उपलब्ध गराएपछि कृषक उत्साहित भएका छन्। गाउँपालिकालाई दूधमा आत्मनिर्भर बनाउने उद्देश्यसहित पालिकाले उत्पादनका आधारमा अनुदान दिने नीति ल्याएपछि कृषक खुसी भएका हुन्। म्याग्दे गाउँपालिका 3 निवासी नवराज घिमिरेले चालु आर्थिक वर्षमा 9394 लिटर दूध उत्पादन गर्नु भएको छ। गाउँपालिकाले उहाँलाई प्रति लिटर 9 रुपैयाँ 20 पैसाका दरले 86424 अनुदान प्रदान गरेको छ। उहाँले यो कार्यलाई निरन्तरता दिन गाउँपालिकालाई आग्रह गर्नु भएको छ। गाउँपालिका को पशु सेवा शाखाको दूधमा अनुदान कार्यक्रम अन्तर्गत गाउँपालिकामा चालु आर्थिक वर्षमा कृषकलाई 14,98,582 अनुदान रकम उपलब्ध गराएको छ। गाउँपालिकाले प्रति लिटर 9 रुपैयाँ 20 पैसाका दरले उत्पादनका आधारमा अनुदान दिने नीति बमोजिम 3 वटा सहकारीमा आबद्ध कृषकलाई उत्पादनका आधारमा अनुदान रकम वितरण गरिएको छ। म्याग्दे दूध उत्पादन सहकारी संस्था मार्फत दूध बिक्री गर्ने कृषकलाई 11,21,185, गौसेवा दुग्ध उत्पादन सहकारी मार्फत दूध बिक्री गर्ने कृषकलाई 2,12,232 र साङ्घे 4,000 दूध उत्पादन सहकारी मार्फत
दुध बिक्री गर्ने कृषकलाई 1,65,163 रकम वितरण गरिएको पशु सेवा शाखा प्रमुख डाक्टर विनय शाहले जानकारी दिनुभयो। कृषि र पशुपालन क्षेत्रलाई अझै व्यवस्थित गर्दै लैजाने बताउँदै गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले कृषि तथा पशुपालन व्यवसाय गर्ने कृषकलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभयो। स्याङ्जाको गल्याङमा उत्पादन भएका कागतीका बिरुवा बिक्री भएका छैनन्। भारतबाट वर्षेनी ठूलो मात्रामा कागतीका बिरुवाको आयात भइरहे पनि उत्पादित भने बिक्री नभएपछि किसान चिन्तित भएका छन्। बर्खायाममा कागतीका बिरुवा नबिक्दा गल्याङका 26 वर्षीय प्रदीप पाण्डे चिन्तित हुनुभएको छ। वर्षभरिको मेहनतले बजार नपाउँदा उहाँमा चिन्ता थपिएको हो। उहाँका नर्सरीमा भएका 80,000 मध्ये 20,000 मात्र बिक्री भएको बताउनुहुन्छ। 5 रोपनी जग्गा भाडामा लिएर बनाएको नर्सरीमा कागतीसँगै विभिन्न किसिमका डाले घाँस सहित बहुउपयोगी बिरुवा पनि छन्। नर्सरीमा मौसम अनुरूप धेरैले रोजगार पाएका छन्। नगदे बालीका रूपमा परिचित कागती रोपेको 3 र 4 वर्षमै फल दिन्छ। स्याङ्जाको जुनसुकै स्थानमा पनि कागती खेती गर्न सकिन्छ। एकपटक कागती रोपेपछि 20 देखि 30 वर्ष फल दिइरहने हुँदा कम लागतमै राम्रो नगद आर्जन गर्न सकिने पाण्डे बताउनुहुन्छ। म्याग्दीको मङ्गला गाउँपालिका 1 कुहुका नरबहादुर खत्रीले 400 बोट सुन्तला रोप्नु भएको छ। परम्परागत रूपमा धान खेती गर्दै आउनुभएका उहाँले 5 रोपनी खेतमा व्यावसायिक रूपमा सुन्तला खेती र 3 रोपनीमा केरा खेती गर्दै आउनु भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा बहराइन करिब 2 दशक बसेर घर फर्किनु भएका खत्रीले घर फर्किएपछि 2073 सालदेखि परम्परागत खेती छाडेर व्यावसायिक रूपमा नगदे बालीमा समर्पित हुनुभएको हो। गोपाल कृषि तथा पशुपक्षी फार्म सञ्चालन गर्नुभएका उहाँले सुन्तला र केरासँगै तरकारी किवी र ड्रागनको समेत खेती गर्नुभएको छ। खत्रीले करिब 16 रोपनी जग्गामा व्यावसायिक खेती र बाख्रा पालन गर्दै आउनु भएको छ। उहाँले धान रोप्ने खेतमा 170 सुन्तलाका बोट लगाउनु भएको छ। परम्परागत खेती छाडेर व्यावसायिक फलफूल खेतीमा लाग्नु भएका कृषकलाई अनुदानमा बोट बिरुवा र उपकरणका सहयोग गरिएको वडा अध्यक्ष एकजित रोकाले बताउनु भएको छ। सिँचाइ सुविधाले खेती गर्न कृषकलाई सहज भएको छ। नगदे बालीबाट कृषकको जीवन स्तरमा समेत सुधार आउन थालेको छ। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रतितोला 700 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रतितोला 1,11,300 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,10,750 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 1,395 रुपैयाँमा किनबेच भइरहेको छ। कैलालीको धनगढीमा विक्रम सम्वत 2078 चैत्रमा आयोजना भएको 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार पाएका छन्। नेपाल क्रिकेट संघले आयोजना गरेको प्रतियोगिताको च्याम्पियन बनेको गण्डकी प्रदेशको टोलीलाई गण्डकी प्रदेश सरकारले 50,000 पुरस्कार खेलाडीले 16 महिनापछि प्राप्त गरेका हुन्। प्रदेश खेलकुद परिसर गण्डकीको आयोजनामा पोखरा रङ्गशालामा आयोजित एक खेलाडीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा, मन्त्रालयका सचिव बद्रीनाथ अधिकारीले खेलाडीलाई सम्मान गर्नुभएको हो। च्याम्पियन टोलीका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनाले जनही 50,000 का दरले पुरस्कार रकम प्राप्त गर्नुभयो। गण्डकीको च्याम्पियन टोलीमा अञ्जली विश्वकर्मा, सिमाना केसी, ज्योत्सिका मरासिनी, सोनिया थापा, आकृति तिवारी, कुसुम गोदार र अर्विना अधिकारी रहनु भएको छ। तत्कालीन युवा तथा खेलकुद मन्त्रालयबाट पुरस्कार रकमका लागि फाइल अघि बढ्न नसकेको भन्दै खेलाडी नगद पुरस्कार पाउन वञ्चित भएका थिए। अब मौसम समाचार। आइतबार देशभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश सहित देशका तराईका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेश सरकारद्वारा 3 सुरुङ मार्गको पूर्व सम्भाव्यता अध्ययन गरिने, अध्ययनका लागि 60 लाख बजेट विनियोजन। कास्की जिल्ला प्रशासनमा बिचौलियालाई रोक, बढी शुल्क लिएको सेवाग्राहीको गुनासो। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग तीव्र रूपमा फैलिँदै गण्डकी प्रदेशका 11वटै जिल्लामा संक्रमण फैलिएको पशु सेवा विभागको तथ्याङ्क। पहिरोले विद्युत मुहानसँगै नहर बगाउँदा धोरपाटनका नागरिक अन्धकारमा, 300 घरधुरीका नागरिक विद्युत सेवाबाट वञ्चित। तनहुमा सिँचाइ सुविधा नहुँदा चैते धानको उत्पादनमा कमी, 6300 मेट्रिक टन उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।